बजारमा कसरी घटबढ हुन्छ सुनको मूल्य? नेपालमा सुनको भाउ 2 लाख पुग्ने संकेत। अहिले नेपालमा सुनको भाउ इतिहासमै सबैभन्दा महँगो अवस्थामा आइपुगेको छ। 2069 साल माघ 19 गतेसम्म सुनको भाउ इतिहासमै सर्वाधिक महँगो अर्थात् 1,08,000 सम्म पुगेको छ। 2064 साल भन्दा अगाडिसम्म नेपालमा सुनको मूल्य प्रति तोला 12,000 रुपैयाँ मात्र थियो। त्यसपछि यसरी तेज गतिमा यसको भाउ बढ्न थाल्यो कि केही वर्षमै 70,000 पुग्यो र हाल 1,05,000 भन्दा बढी मूल्यमा सुनको कारोबार भइरहेको छ। वास्तवमा सुनको मूल्य किन यसरी बढिरहेको छ? अन्तर्राष्ट्रिय र नेपाली बजारमा सुनको मूल्य के कुराले निर्धारण गर्दछ र आगामी दिनमा सुनको मूल्य कतिसम्म पुग्ला? आजको भिडियोमा हामी यस बारेमा जान्ने प्रयास गर्नेछौँ। सुनको अन्तर्राष्ट्रिय मूल्य सन् 1933 मा $35 प्रति आउन्स रहेको थियो। कालान्तरमा विभिन्न कारणहरूले सुनको मूल्य वृद्धि हुँदै सन् 2011 मा $1924 सम्म पुगेर सन् 2016 मा $1050 मा प्रति आउन्सको मूल्यमा कारोबार भएको थियो। यसरी 90 वर्षको अन्तर्राष्ट्रिय सुनको मूल्यलाई अध्ययन गर्दा सुनको मूल्यमा धेरै नै तलमाथि भएको हामी देख्न सक्छौँ। संसारका सबै देशहरूमा सुन चाँदीको कारोबार हुँदा अन्तर्राष्ट्रिय सुनको मूल्यलाई नै आधार मानेर गर्दछन्। अमेरिका विश्वको नै सबैभन्दा बढी सुनको सञ्चय देश भएको कारणले न्युयोर्क मर्चेन्ट एक्सचेन्ज र कमोडिटी एक्सचेन्जमा किनबेच हुने भाउले सबैभन्दा बढी प्रभाव पार्दछ। त्यसपछि लन्डन मेटल एक्सचेन्ज र लन्डनको बुलियन मार्केटको भाउ, हङकङको चाइनिज गोल्ड एन्ड सिल्भर एक्सचेन्ज, गोल्ड एक्सचेन्जको भाउ, दुबई गोल्ड एन्ड कमोडिटी एक्सचेन्ज, दुबईको कारोबार को मूल्यबाट सुनको बजारमा हुने उतार चढावले विश्वको सुन चाँदीको भाउ निर्धारण गर्दछ। अब जानौं नेपालमा कसरी निर्धारण हुन्छ सुनको भाउ। नेपालमा सुनको मूल्य निर्धारण गर्न सुन चाँदी दर निर्धारण समिति छ। अन्तर्राष्ट्रिय बजार मूल्यलाई आधार मानेर नेपाली रुपैयाँमा रूपान्तरण गरेपछि सुन आयातमा लाग्ने भन्सार दर तथा बैंक र सुन व्यवसायीको नाफा जोडेर नेपालमा प्रति तोला सुनको मूल्य तोकिन्छ। हरेक दिन बिहान 11 बजेसम्म नेपाली बजारमा सुनको मूल्य निर्धारण भइसक्छ। नेपालमा सुनको मूल्य निर्धारण गर्दा मुख्यतः 4वटा पक्षले भूमिका खेलेको हुन्छन्। पहिलो, अन्तर्राष्ट्रिय बजार मूल्य। नेपालमा सुनको मूल्य निर्धारण गर्न सबैभन्दा ठूलो भूमिका अन्तर्राष्ट्रिय बजारमा भइरहेको कारोबारमा भर पर्छ। अन्तर्राष्ट्रिय बजारमा छिनछिनमा सुनको मूल्य परिवर्तन भइरहन्छ। विभिन्न अनलाइन माध्यमबाट साक्यहरूले त्यसको जानकारी लिइरहेका हुन्छन्। दोस्रो तत्त्व, अमेरिकी डलरको विनिमय दर। सुनको मूल्य परिवर्तन भइरहने अर्को कारण हो अमेरिकी डलरको सटही दर। अमेरिकी डलरको विनिमय दर दिनहुँ परिवर्तन भइरहन्छ। नेपाली रुपैयाँको अमेरिकी डलरसँगको सटही दर र अन्तर्राष्ट्रिय बजारमा रहेको सुन मूल्यको हिसाब गरिन्छ। तेस्रो, नेपालको भन्सार महसुल दर। अमेरिकी डलरसँग नेपाली रुपैयाँको विनिमय दर हिसाब गरेर निकालेको मूल्यमा सुनको भन्सार दर जोडिन्छ, जस अनुसार भन्सार दर प्रति तोला 4,900 र प्रति 10 ग्राम 4,200 रुपैयाँ छ। त्यसमाथि थप 1% नाफा राखेर नेपाली बजारमा सुनको मूल्य निर्धारण हुने गरेको छ। चौथो, बैंक र सुन व्यवसायीको नाफा। नाफाको रूपमा राखिएको 1% मध्ये बैंकलाई आधा र सुन व्यवसायीलाई आधा प्रतिशत भाग लगाइन्छ। यसरी नेपालमा 4 प्रकारले सुनको मूल्य निर्धारण हुने गर्दछ। कहिलेकाहीँ माग र आपूर्ति कस्तो छ यसको आधारमा पनि भाउ तलमाथि पर्न सक्छ। सुनचाँदी व्यवसायीहरूका अनुसार कम सप्लाई भएको बेलामा 1.25 देखि 1.5% सम्म नाफा जोड्ने गरिएको छ। सप्लाई बढी भएको बेला नाफा कम राख्ने गरिएको छ। यसरी निर्धारण भएको सुनको मूल्यमा गरगहना अनुसार कालीगढको ज्याला, जर्ती लगायतका अन्य मूल्य जोडेर गहनाको मूल्य निर्धारण गरिन्छ। भविष्यमा कतिसम्म पुग्ला सुनको मूल्य? हाल सुनको निरन्तर वृद्धि दर र अन्तर्राष्ट्रिय बजारलाई निहाल्दा सुनको भाउ व्यापक बढ्न सक्ने बताइएको छ। विश्वमा नै सुन खानी 75% रुइतिएको र 25% मात्र बाँकी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखिरहेका छन्, जसकारण सुन युरेनियम भन्दा पनि महत्त्वपूर्ण हुने र सुनको प्रयोग विशेष स्थानमा मात्र हुने आकलन गरिएको छ।